कुस्मा नगरपालिका एक छमर्केको कालीगण्डकी पातला खर्क छमर्के सामुदायिक वनका उपभोक्ताद्वारा सञ्चालनमा ल्याइएको बायो ब्रिगेड उद्योग 3 वर्षदेखि बन्द भएको छ। दात्री निकायको सहयोगमा सञ्चालित यो उद्योगबाट उत्पादित ब्रिगेड खाना पकाउन प्रयोग गरिन्थ्यो। उद्योग बन्द भएसँगै 8 लाखको लागतमा निर्माण गरिएको भवन तथा 5 लाख रुपियाँ बराबरको उपकरण अल्पत्र अवस्थामा रहेको छ। पछिल्लो समय वन समिति र सरकारको चासोमा उद्योग नपर्दा बजारको अभाव हुन गई उद्योग बन्द भएको हो। त्यति गरेर मागेर लिएर आइयो, लिएर आइसकेपछि अब यसमा लागि परेर गरिदिने कोही नहुँदाखेरि निकै अहिले आएर अब यो न अन्त कतै गर्ने समूह भेटिएका छन्। ग्यासको विकल्पका रूपमा उपयोग गर्न सकिने ब्रिगेड उद्योग नाकाबन्दीका बेला भने फस्टाए पनि पछि बजार अभावकै कारण बन्द भएको हो। वन संरक्षकका लागि उपयोगी बनेको बायो ब्रिगेड उद्योग स्थानीयले नबुझ्दा बन्द भएको शिवालय इलाका वन कार्यालयले जनाएको छ। वन उपभोक्ताहरूको आर्थिक उपार्जनको बलियो माध्यम बनेको यो उद्योग सञ्चालनमा आउन नसक्दा कार्यक्रम एनजीओ मुखी भएको वन कार्यालयले बताएको छ। सिप सिकिसकेपछि त्यसलाई निरन्तरता दिने काम भनेको उपभोक्ताहरूको हो, तर उपभोक्ताहरू के भयो भने एनजीओ मुखी बजेट आइन्जेलसम्म जेनतेन चल्ने, त्यसपछि जानेको सिप पनि नगर्दै गएर बिर्सने। 30 जनालाई प्रत्यक्ष रोजगारी दिएको उद्योग पूर्ण रूपमा बन्द हुँदा वन समितिले मात्र नभएर स्थानीयले समेत फाइदा लिन सकेका छैनन्।